यहाँनिर सरकारी गाडीको चरम दुरुपयोग भएको छ। अब यी तिनै पाडे हुन्, पाडे बले जस्ता मान्छे चाहिँ बाबुलेनजीको साथी होइन। अब बलेको पनि कुरा नयाँ आइसक्यो, सङ्गम विष्टको यहाँ स्ट्याटस आइसकेको छ होइन। एकचोटि यो स्ट्याटस पनि हेरौँ, त्यसपछि हामी थप चर्चा पनि गरौँला। यो अस्ति बलेलाई जुन केसमा पक्राउ गरेको थियो त्यही केसको एउटा पात्र सङ्गम विष्टको यहाँ स्ट्याटस पनि आएको रहेछ। के रहेछ त यो है, यो एकचोटि हेरौँ ल। हजुर एकचोटि के अरे सङ्गम विष्ट गुगल ट्रान्सलेट दाइले बुझिहाल्नुहुन्छ। भेटाउनु भयो यहाँ लेखेको रहेछ, आई डोन्ट नो वाट आर यु डुइङ थ्रु कुन नेपालीमा कहाँ छ यो मेरो मुद्दा वरिपरि धेरै भ्रम र गलत जानकारी रहेको देखिने भएकोले म केही तथ्यहरू स्पष्ट पार्न चाहन्छु। प्रहरी रिपोर्ट दर्ता गरिएको थियो र मैले अनुसन्धानमा पूर्ण सहयोग गरी मलाई जानकारी दिइएको थियो कि मुद्दाको सम्बन्धमा पक्राउ वारेन्ट जारी गरिएको थियो। अनुसन्धान क्रममा अभियुक्तलाई सम्पर्क गर्ने प्रयास गरिएको थियो तर यी प्रयासहरूको जवाफ दिएन। अभियुक्त हाल संयुक्त राज्य अमेरिकाको क्षेत्राधिकार बाहिर भएकोले यस समयमा स्थानीय अधिकारीहरूले प्रत्यक्ष रूपमा के गर्न सक्छन् भन्ने कुराहरू सीमिततामा छन्। तत्काल गिरफ्तारीको अभावको अर्थ मुद्दालाई व्यवस्था गरिएको वा गम्भीरतापूर्वक लिइएन भन्ने होइन। यसले मुद्दाको अनुसन्धान भइरहेको देश बाहिर अवस्थित हुँदा उत्पन्न हुने कानुनी र क्षेत्राधिकारलाई चुनौती प्रतिबिम्बित गर्छ। साँच्चै चिन्ताको विषय के हो भने केही व्यक्तिहरूले निर्णय गरिरहेका छन्, आरोपहरू फैलाइरहेका छन् र परिस्थितिको एक मात्र अंश थाहा पाउँदा तथ्यको रूपमा अनुमानहरू प्रस्तुत गरिएका छन्। राय राख्न सजिलो छ, बोल्नु अगाडि पूर्ण सन्दर्भ बुझ्न गाह्रो देखिन्छ। मलाई ती व्यक्तिहरूसँग मेरो अनुभवको बारेमा बहस गर्न रुचि छैन जो कहिल्यै यस मुद्दामा संलग्न थिएनन् र तथ्यहरूमा पहुँच छैन। म यो कुरा स्पष्टता प्रदान गर्न र गलत जानकारीहरूलाई सम्बोधन गर्न साझा गर्दैछु। मेरो ध्यान मिको अगाडि बढ्नेछ र मेरो जीवनको पुनर्निर्माणमा केन्द्रित हुँदैछ भनेर यसरी यिनले लेखेकी रहेछिन्। अब सङ्गम विष्टले लिगल एक्सन लिनको लागि कुनै कसर बाँकी नराख्ने भन्ने कुरा गरेका छिन्। हुन त अब राज्य सत्ता नै बाबुलेन शाहहरूको फेभरमा छ, सबै छ भन्ने बित्तिकै अब यहाँ हामीले के बुझ्नु पर्यो? यति गरेपछि पीडितले न्याय त पाउनुपर्छ होला नि त पनि। अवश्य अवश्य, किनभने न्याय दिलाउने निकाय त अब हुन त बाबुलेन शाहजीहरूको मित्र मण्डली छ प्रधानमन्त्रीकै। त्यसकारण अब यो एउटा अहिले हेर्दाखेरि उनी कति पीडामा छिन् भन्ने देखिन्छ। अब पीडामा छिन् छैनन् के छन् भन्ने त अनुसन्धान त गर्नु पऱ्यो नि त। राज्यले मसिनोसँग अनुसन्धान गर्नु पर्यो। अब बलेलाई एकचोटि समाएर घटना चाहिँ अब अमेरिकामा अब त्यहाँ उनीमाथि बलात्कार भयो भन्ने आरोप उनले लगाइन् र त्यो अनुसन्धान गर्दै जाँदाखेरि त्यसलाई बुझ्दै जाँदाखेरि के हो त भनेर तथ्यहरू ल्याउनु नितान्त जरुरी देखिएको छ। त्यसकारण अब यो विषय थप छलफल हुँदै जाला। कुनै सर अब भनेपछि जिग्री पाडेको के गाडीलाई तपाईँको चाहिँ भनौँ न त्यसलाई त गाडी फिर्ता गर्नुपर्ने होला होइन, सरकारी गाडीको मोडलमा राख्नुपर्ने होला, कारबाही पनि त गर्नुपर्ने होला नि त नि। अब त्यस्तो अपराध के गर्न पाइन्छ त सरकार हो नि। त्यो गाडीको अब डबल स्ट्यान्डर्ड हेर्नु न, एकातिर अब गाडी तपाईँको सरकारी कर्मचारीहरूबाट गाडी खोज्ने, अर्कोतिर चाहिँ गाडीको दुरुपयोग गर्ने राज्यको तर्फबाट। यो काहीँ मिल्छ? त्यो पनि असम्बन्धित व्यक्तिबाट जो सरकारी निकायमै छैनन्, क्षमता छैन। एकातिर राष्ट्रघात भइरहेको छ, जनघात भइरहेको छ, सिमानाको क्षेत्रमा अत्याचार भएको छ, प्रधानमन्त्री संसदमा जानुहुन्न, चिया अड्डाहरूमा जानुहुन्छ, एकदम रमाउनुहुन्छ। हामी शब्दान्तमा तपाईँको उहाँ त घुम्न जानु भएको छ। आज पनि तपाईँले हेर्नुभयो एउटा मकालुको दृश्य, तपाईँको यस्तो राम्रो राम्रो दृश्य चाहिँ प्राकृतिक हिसाबले रमाउन जानु भएको छ। अवश्य। त्यसकारण म तपाईँलाई के भन्छु भने यी कुराहरूमा हामीले ध्यानाकर्षण गर्नुपर्ने हुन्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको सरकारको मातहतको होइन,
त्यो एउटा संवैधानिक बढी हो। हजुर हो अब म यो गाडीको सवालमा चाहिँ के भन्छु भने गाडीको दुरुपयोग तुरन्त रोकियोस्, हजुर हजुर दुधको दुध पानीको पानी छुट्याइयोस्, दुरुपयोगकर्तालाई कारबाही गरियोस् र सम्बन्धित अधिकारीहरूलाई गाडी उपलब्ध गराइयोस्। हजुर हजुर जो चढ्नको यहाँ बेकार आयो। विश्लेषक प्रखर वक्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँ। थ्याङ्क यू सो मच, धन्यवाद। देशको तपाईँको चाहिँ अब यो रोजगारीको अवस्थालाई हेर्दाखेरि हर्का साम्पाङजीले अब चाहिँ देशमा 1 खर्ब बजेट छुट्याउनुपर्छ, 20 लाखभन्दा बढी युवाहरूलाई चाहिँ रोजगारी दिनुपर्छ भन्ने हिसाबले उहाँले जोरदार माग गरिराख्नु भएको छ। अहिले अब सरकारले यो विषयमा खासै वास्ता गरेको छैन। अब चिया बगानको कुराकानी गर्दाखेरि अब अहिले 60,000 भन्दा बढी चाहिँ रोजगार हुने मान्छेहरू सबै बेरोजगारी हुँदै गएको अवस्था छ। अब यो उहाँको चाहिँ अब तपाईँको सरकारले अब कसरी अगाडि बढाउने? अब यतिखेर म ठ्याक्कै जोर पार्टीको नारायण टार स्थित यो अपाङ्ग गेटमै भएको हजुर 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 एक तला माथि भएको एभी क्याफेमा बसेर, हजुर हजुर यो सुन्दर क्याफेमा बसेर आत्मविश्वासका साथ के भनिरहेको छु भने देशमा जबसम्म उद्योग धन्दाको विकास हुँदैन नि तबसम्म रोजगारी हुँदैन। एकदम एन्टरप्रेनरसिपको विकास गर्नु पर्यो। त्यसको लागि राज्यले विकासै बजेट छुट्याएको छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। देश जनता विकास समृद्धिको पक्षमा युवा चटाइमा गुन्द्रीमा बसेर खटिरहनु भएका हर्का साम्पाङज्यूले वास्तवमा भन्ने हो भने आफ्ना सारा कुराहरूलाई थाती राखेर आफ्ना स्वार्थलाई खोकिलामा थन्काएर हजुर हजुर देशको चिन्ता गरिरहेको देख्छु। यो सरकार उल्टो मतीमा हिँडिरहेको छ। हजुर रोजगारी त खोसिएको छ, तपाईँले ठिकै भन्नुभयो। भारतसँगको कूटनीतिक सन्तुलन मिलाउन नसक्दा, हजुर खास गरी उग्र भएर भारतका केराहरूलाई अचानक प्रतिबन्ध लगाइदिँदा हजुर। न नेपालमा पर्याप्त उत्पादन भएको छ। पहिला उत्पादन गरेर केरामा आत्मनिर्भर भएपछि प्रतिबन्ध लगाउँदा ठिकै हुन्थ्यो। एकातिर समस्या के हो भने भारतबाट भित्रिएका हरेक माल वस्तु वा अथवा थर्ड कन्ट्रीबाट भित्रिएका माल वस्तु तरकारी फलफुल वा क्वारेन्टाइन चेक जाँच गरेर स्वास्थ्य परीक्षण गरेर नेपाल भित्राउनु पर्ने त्यो आवश्यकता सरकारले देख्दैन। हजुर हजुर पब्लिक पिपुलहरू मरिरहेका छन् विषाक्त खानेकुरा तरकारी फलफुल खाएर, उनीहरूको मृगला फोक्सो ड्यामेज भएको छ। अर्कोतिर चाहिँ सरकार यो नचाहिँदै काममा लागेको छ। 60,000 मजदुरहरूको आज उठीवास किन भयो थाहा छ? किनभने झापा र इलाममा रहेका चिया बगानका चियाहरू भारतले नकिन्ने हो। एकदम हामी सब व्यापार विविधीकरण गर्ने क्षमता खोइ हामीले चाइना लगायतका थर्ड कन्ट्री अथवा टर्की वा मिडल इस्ट वा युरोपमा इभन अमेरिकामा पनि नेपालको उच्च गुणस्तरको चियालाई ब्रान्डिङ गरेर बेच्न सक्थ्यौँ। त्यो किन गर्न सकेनौँ? आन्तरिक खपत पनि यसै पनि कम छ। विदेशी चियाहरू हामीले खपत गरिरहेछौँ र नेपालमा उत्पादन भएको चिया मात्रै नेपालीले युज गर्ने भन्ने नियम बनाउँ त हजुर होइन। हामी कहाँ आएको चिया कहाँको थाहा छ? विदेशी चिया हो यो। विदेशी हो भन्ने बित्तिकै हामी खपत गर्छौँ विदेशी चिया, अनि हाम्रो चिया चाहिँ विदेशमा बिकेर चियापत्ती भनेर हामी चिन्ता गर्ने कस्ता मान्छे हो? त्यो भएको हुनाले तपाईँको एकदमै राम्रो क्वालिटीको हुँदो रहेछ। फेरि माथिको टपको मुना जुन छ त्यो चाहिँ ग्रिन टी भयो होइन, त्यो तपाईँको केजीकै हजारौँमा बिक्छ, त्यो 8-10 हजारमा। अब जुन हिसाबले भारतमा बिक्री गर्ने चिया भनेको त्योभन्दा सेकेन्ड स्टेपको के तपाईँ हामीले खाने यो सिटिसी भनेको त तल तलको हो होइन, त्यो एकदमै कम लो क्वालिटीको हो। यो त चियापत्ती हालेर चियालाई रातो बनाउने मात्रै हो। त्यो राम्रो क्वालिटीको चाहिँ भारतमा जाने रहेछ क्या हो, त्यो चाहिँ किनेको अवस्था छैन अब नेपाल हो। भनेपछि हामी कहाँ पुग्यौँ त? अनि अस्ति चाइना जाँदाखेरि परराष्ट्र मन्त्रीको चाइना भिजिटमा के त्यो सम्बन्धी केही डिप्लोमेटिक कुरा भयो? बाइल्याटरल नेगोसिएसन मल्टिल्याटरल नेगोसिएसन हुँदा दुई देशको बिचको आर्थिक कूटनीतिले प्रधानता पाउनुपर्छ। तर हामी कहाँ परराष्ट्र मन्त्री शिशिर खनालजी इन्डिया भिजिट त गर्नु, तर उहाँले के गरिदिनु हो भने नेपालको झन्डा पनि राख्नु भएन। अनि त्यसपछि उहाँको अर्को एउटा भुल के भयो भने वास्तवमा चाइनिज अम्बासडरले चिनिया राजदूतले खोइ त हाम्रो बिचमा सौहार्दता अन्त्य भएको हो, बिहाराई कार्यान्वयन गर्न तपाईँहरूको पहल के हो भनेर र्याकर्याक्ती पारेको हुनाले लाज गालले चीनमा पनि यसो हामी चीनमा पनि चिनिरहेछौँ भन्नको लागि मात्रै हो, अरू केही कारण होइन। हेर्नुहोस् यस्तो अवस्था छ देशमा भन्नासाथ चाइनिज उच्च स्तरीय भ्रमण दल नेपालमा आओस्, चाहे राष्ट्रपतिलाई भिजिट गराउन सकौँ, चाहे त्यहाँको प्राइम मिनिस्टर नभए पनि स्टेट काउन्सिलर वा विदेश मन्त्री नेपाल आउन् भन्ने यो सरकारलाई चिन्ता छैन। चाइनाको चिन्ता के हो?
BRI अन्तर्गत उसले बहुवर्षीय योजना अन्तर्गत पञ्चवर्षीय योजना अन्तर्गत 20 खर्बभन्दा बढी लगानी नेपालमा गर्न चाहन्छ। हजुर उसले व्यापार विविधीकरणमा एसेम्बल कम्पनीहरू स्थापना गर्न, पेट्रोलियम पदार्थ उत्खनन गर्न, जल जमिन जङ्गल पर्यटन हाइड्रोमा कृषिमा अनुदान दिन यति धेरै पैसा अनुदान नेपाललाई दिन खोज्दैछ। लोनै पनि उसको बहुत सफ्ट लोन हुन्छ, हजुर। ब्याज दर असाध्यै कम हुन्छ, कतिपय लोनलाई उसले अनुदानमा परिणत गरिदिएको छ। हाम्रो अवस्था हेरेर भनेपछि यति भेटरान मित्र राष्ट्रलाई पन्छाएर होइन नजिकको भूत टाढाको देउता के भन्थे नि हजुर हो त्यो उखान या अहिले चाइनाले पनि त्यही बोलेको छ होइन, अँ। नजिकको छिमेकी राष्ट्र भनेको तपाईँको चाहिँ एकदमै यसलाई संवर्धक वातावरण बनाउनु पर्छ भनेर चाइनाले ठ्याक्कै त्यही शब्द त्यो त बोलेको छ। स्वाभाविक हो नि, प्रीतिबद्ध मोभमेन्टका कुराहरू छ, उसको सेक्युरिटी कन्सर्नको कुरा छ। नेपाल धनी भयो भने मात्रै उसको वास्तवमा भन्ने भने उसको राम्रो हुन्छ भन्ने उसको बुझाइ छ। हजुर। किनभने नेपालमा दरिद्रता हो, गरिबी हो भने विदेशी चलखेल अचाक्ली हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जो अवस्था नेपालमा देखिएको छ यो अवस्थाले गर्दा हामी हल्लाडचल्ला भएका छौँ। जस्तो चीन जाँदाखेरि प्रधानमन्त्रीको टोली जानु पर्थ्यो, प्रधानमन्त्रीको टोली गएर BRI कार्यान्वयनको प्रतिबद्धता लिनु पर्थ्यो, MOUमा सिग्नेचर गर्नु पर्थ्यो, द्विपक्षीय हितको विषयमा कुराकानी गर्नु पर्थ्यो। अनि त्यसपछि नेपालको परराष्ट्र मन्त्री त गौण कुरा हो, उद्योग वाणिज्य मन्त्री जानु पर्थ्यो, इन्फ्रास्ट्रक्चर मिनिस्टर अर्थात् भौतिक योजना मन्त्री जानु पर्थ्यो, अनि उद्योग वाणिज्य सङ्घ महासङ्घको अध्यक्ष जानु पर्थ्यो। त्यति मात्रै होइन, म तपाईँलाई के भन्छु भने उद्योग वाणिज्य महासङ्घको अध्यक्ष सहित आर्थिक पत्रकारहरू पनि जानु पर्थ्यो। खोइ त यो भ्रमण टोली त पुरै अपुरो छ, अधुरो छ। त्यसकारण आजको मितिमा मैले भन्छु प्रधानमन्त्रीज्यू तपाईँले चीनसँगको सम्बन्ध उच्च स्तरीय बनाउन। या त हुँदैन सानो डिस्टर्ब अलिकति उता पर छ, ऊ यहाँ पर छैन है। उच्च स्तरीय भ्रमण टोलीहरू नेपालको भ्रमण टोली अमेरिकामा निम्ता भएको छैन, संयुक्त राष्ट्रसङ्घको महासभा आउनलाई युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा के गर्ने। अब सरकार चाहिँ केही चकाचौधको काम गरेर आफैमा सन्तुष्ट भइरहेको छ। त्यसैले म तपाईँलाई के भन्छु भने हामीले आधारभूत कुराहरूमा होमवर्क गर्नु पर्यो क्या। जनताको खाना नाना छानाको समस्या समाधान गर्नु पर्यो र अब सरकार अख्तियार प्रमुखलाई थुनेर एकदम के हो दाइ पुण्य यो पाइन्छ पुण्य दाइ हो। अब अर्कोतिर सरकारी गाडीको दुरुपयोग पर्याप्त भएको छ, तपाईँले देखिरहनु भएको छ। पहिला सरकारी गाडीकै दुरुपयोगको कुरा गरौँ न। हजुर हो, सुदन गुरुङ के भन्थे, ट्याट्या टुटु गरेर गाडी चलाउनु हुँदैन है, यो गर्नु हुँदैन भन्थे। आज आफै ट्याट्या टुटु गरेर एउटा अयोग्य गृहमन्त्रीको रूपमा उनी अगाडि पछाडि लाल बत्ती बालेर हिँडिरहेका छन्। अब अर्जुन पाण्डे तपाईँको होइन, उहाँले चाहिँ यति बेला सरकारी गाडी सेतो नम्बर प्लेटलाई हटाएर रातो नम्बर प्लेट बनाएर निजी गाडी बनाएर चलाइराख्नु भएको छ। अब भालेन शाहजीले कारबाही गर्नु पर्दैन, प्रामाणिक कुराहरू जनआस्था न्युज लगायतमा आइसक्यो होइन। उहाँहरू त मित्र मण्डली हुनुहुँदो रहेछ। एकातिर सरकारका अधिकृत उपसचिव सहसचिवहरू, सहसचिवले 3 ठाउँमा स्टार्ट बन्द हुने थोत्रो गाडी चढिरहेका छन्, उपसचिवसम्मको गाडी खोसिसकेको छ, कतिले राजीनामा दिइसके ह्यारेसमेन्ट भएर। अब उनीहरू कोही माइक्रो चढ्ने, कोही मिनी बस चढ्ने, कोही भाडाको गाडीमा जाने, कोही आफ्नै बाइकमा जाने काम गरेका छन्। उनीहरूको डिग्निटीमाथि अट्याक भएको छ। अब त्यो गाडी फेरि उनीहरूसँग खोसेर अनि आफ्नो मन परेको मान्छेलाई दिने, बरु ग्यारेजमा थन्काइदिने। भनेपछि सरकारी कर्मचारी एकाथरी ल ठिक छ उनी कमजोर थियो होलान्, उनले राम्रो म्यासेज पठाएनन् होला, तर कराप झ्याप बनाएर सचिव कृष्णहरि पुष्कर राई लगेर 8 घन्टा व्यक्ति पार्नुहुन्छ प्रहरी अड्डामा। त्यसकारण अब अर्जुन पाण्डेको हैसियत के त? त्यही त राज्यमा उनको हैसियत के? केही पनि छैन। हिजोको दिनमा त सामान्य टेलिसिरियल मात्रै होइन, अब तपाईँको खेलेर टेलिसिरियलमा राम्रा कलाकार थिए होलान्, के थिए होलान् त्यो उनको कुरा हो, पाण्डे भएर अभिनय गर्थे। तर आजको मितिमा उनको राजकीय हैसियत के त? राजकीय हैसियत बिना उनले किन सेतो प्लेटको गाडी नम्बर छोपेर रातो प्लेट बनाएर चढिरहेका छन्? यहाँनिर सरकारी गाडीको चरम दुरुपयोग भएको छ। अब यी तिनै पाण्डे हुन्, पाण्डे बले जस्ता मान्छे चाहिँ बाबुलेनजीको साथी होइन। अब बलेको पनि कुरा नयाँ आइसक्यो, सङ्गम विष्टको यहाँ स्ट्याटस आइसकेको छ होइन। एकचोटि यो स्ट्याटस पनि हेरौँ, त्यसपछि हामी थप चर्चा पनि गरौँला। यो अस्ति बलेलाई जुन केसमा पक्राउ गरेको थियो त्यही केसको एउटा पात्र सङ्गम विष्टको यहाँ स्ट्याटस पनि आएको रहेछ। के रहेछ त यो है, यो एकचोटि हेरौँ ल। हजुर एकचोटि के अरे सङ्गम विष्ट
गुगल ट्रान्सलेट दाइले बुझिहाल्नुहुन्छ। भेटाउनु भयो? यहाँ लेखेको छ आई डोन्ट नो वाट आर यु डुइङ थ्रु कुन नेपालीमा कहाँ छ? यो मेरो मुद्दा वरिपरि धेरै भ्रम र गलत जानकारी रहेको देखिने भएकोले म केही तथ्यहरू स्पष्ट पार्न चाहन्छु। प्रहरी रिपोर्ट दर्ता गरिएको थियो र मैले अनुसन्धानमा पूर्ण सहयोग गरी मलाई जानकारी दिइएको थियो कि मुद्दाको सम्बन्धमा पक्राउ वारेन्ट जारी गरिएको थियो। अनुसन्धान क्रममा अभियुक्तलाई सम्पर्क गर्ने प्रयास गरिएको थियो तर यी प्रयासहरूको जवाफ दिएन। अभियुक्त हाल संयुक्त राज्य अमेरिकाको क्षेत्राधिकार बाहिर भएकोले यस समयमा स्थानीय अधिकारीहरूले प्रत्यक्ष रूपमा के गर्न सक्छन् भन्ने कुराहरू सीमिततामा छन्। तत्काल गिरफ्तारीको अभावको अर्थ मुद्दालाई व्यवस्था गरिएको वा गम्भीरतापूर्वक लिइएन भन्ने होइन। यसले मुद्दाको अनुसन्धान भइरहेको देश बाहिर अवस्थित हुँदा उत्पन्न हुने कानुनी र क्षेत्राधिकारलाई चुनौती प्रतिबिम्बित गर्छ। साँच्चै चिन्ताको विषय के हो भने केही व्यक्तिहरूले निर्णय गरिरहेका छन्, आरोपहरू फैलाइरहेका छन् र परिस्थितिको एक मात्र अंश थाहा पाउँदा तथ्यको रूपमा अनुमानहरू प्रस्तुत गरिएका छन्। राय राख्न सजिलो छ, बोल्नु अगाडि पूर्ण सन्दर्भ बुझ्न गाह्रो देखिन्छ। मलाई ती व्यक्तिहरूसँग मेरो अनुभवको बारेमा बहस गर्न रुचि छैन जो कहिल्यै यस मुद्दामा संलग्न थिएनन् र तथ्यहरूमा पहुँच छैन। म यो कुरा स्पष्टता प्रदान गर्न र गलत जानकारीहरूलाई सम्बोधन गर्न साझा गर्दैछु। मेरो ध्यान मिको अगाडि बढ्नेछ र मेरो जीवनको पुनर्निर्माणमा केन्द्रित हुँदैछ भनेर यसरी यिनले लेखेकी रहेछिन्। ए हजुर भनेपछि अब सङ्गम विष्टले लिगल एक्सन लिनको लागि कुनै कसर बाँकी नराख्ने भन्ने कुरा गरेका छिन्। हुन त अब राज्य सत्ता नै बालेन शाहहरूको फेभरमा छ, सबै छ भन्ने बित्तिकै अब यहाँ हामीले के बुझ्नु पर्यो? यति गरेपछि पीडितले न्याय त पाउनुपर्छ होला नि त पनि। अवश्य अवश्य, किनभने न्याय दिलाउने निकाय त अब हुन त बालेन शाहजीहरूको मित्र मण्डली छ प्रधानमन्त्रीकै। त्यसकारण अब यो एउटा अहिले हेर्दाखेरि उनी कति पीडामा छिन् भन्ने देखिन्छ। अब पीडामा छिन् छैनन् के छन् भन्ने त अनुसन्धान त गर्नु पर्यो नि त। राज्यले मसिनोसँग अनुसन्धान गर्नु पर्यो। अब बललाई एकचोटि समाएर घटना चाहिँ अब अमेरिकामा अब त्यहाँ उनीमाथि बलात्कार भयो भन्ने आरोप उनले लगाइन् र त्यो अनुसन्धान गर्दै जाँदाखेरि त्यसलाई बुझ्दै जाँदाखेरि के हो त भनेर तथ्यहरू ल्याउनु नितान्त जरुरी देखिएको छ। त्यसकारण अब यो विषय थप छलफल हुँदै जाला। पुण्य सर, अब भनेपछि जिग्री पाँडेको के गाडीलाई तपाईँको चाहिँ भनौँ न त्यसलाई त गाडी फिर्ता गर्नुपर्ने होला होइन, सरकारी गाडीको मोडलमा राख्नुपर्ने होला, कारबाही पनि त गर्नुपर्ने होला नि त नि। अब त्यस्तो अपराध के गर्न पाइन्छ त सरकार? हो नि, त्यो गाडीको अब डबल स्ट्यान्डर्ड हेर्न। हजुर, एकातिर अब गाडी तपाईँको सरकारी कर्मचारीहरूबाट गाडी खोज्ने, अर्कोतिर चाहिँ गाडीको दुरुपयोग गर्ने राज्यको तर्फबाट। यो काहीँ मिल्छ? त्यो पनि असम्बन्धित व्यक्तिबाट जो सरकारी निकायमै छैनन्, क्षमता छैन। एकातिर राष्ट्रघात भइरहेको छ, जनघात भइरहेको छ, सिमानाको क्षेत्रमा अत्याचार भएको छ, प्रधानमन्त्री संसदमा जानुहुन्न, चिया अड्डाहरूमा जानुहुन्छ, एकदम रमाउनुहुन्छ। हामी शब्दान्तमा तपाईँको उहाँ त घुम्न जानु भएको छ। आज पनि तपाईँले हेर्नुभयो एउटा मकालुको दृश्य, तपाईँको यस्तो राम्रो राम्रो दृश्य चाहिँ प्राकृतिक हिसाबले रमाउन जानु भएको छ। अवश्य। त्यसकारण म तपाईँलाई के भन्छु भने यी कुराहरूमा हामीले ध्यानाकर्षण गर्नुपर्ने हुन्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको सरकारको मातहतको होइन, त्यो एउटा संवैधानिक बडी हो। अब म यो गाडीको सवालमा चाहिँ के भन्छु भने गाडीको दुरुपयोग तुरन्त रोकियोस्, दुधको दुध पानीको पानी छुट्याइयोस्, दुरुपयोगकर्तालाई कारबाही गरियोस् र सम्बन्धित अधिकारीहरूलाई गाडी उपलब्ध गराइयोस् जो चढ्नको अत्यन्तै इमान्दार मानिनुहुन्छ। वा काहीँ चुक्नुहुन्न। अनुसन्धानको एउटा प्रक्रिया हुन्छ नि त। ई पासपोर्टको सवालमा, ई पासपोर्ट छाप्ने सवालमा भ्रष्टाचार भयो होला अरे, त्यो हामी मान्छौँ। भ्रष्टाचारका कारबाहीको दायरामा पनि ल्याउनु पर्ला। तर यसको मतलब यो होइन कि कारबाही गर्ने भनिएको व्यक्तिलाई तत्काल कुनै पुरानो राणाकालमा जस्तो तत्काल झिकाएर कोर्रा हान्ने त होइन होला। त्यसको एउटा प्रक्रिया होला।
पक्राउ पूर्जी तामेली के अरे पक्राउ पूर्जी पनि जारी गरिया छ, हजुर म्याद तामेल गरिया छ, टास गरिया छ, सबै कुरा आइरहेछ त। अब त्यसमा संलग्न भनेको चाहिँ प्रधानमन्त्रीको सल्लाहकारहरू नै रहेछ होइन त। कुमार बेन पनि संलग्न देखियो, असीम शाह पनि गएर उहाँले पनि स्वीकार्नु भएको छ अब यो कुरा हो भन्ने प्रतिक्रिया बित्तिकै दिनु मान्नु भएको छ। हो प्रतिक्रिया दिन मानेको छैन। उता जर्मनको राजदूतलाई बोलाएर छ्यास्री काम गरेछ, हजुर त्यो पनि प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन् उनले। हेर्नुहोस् है, जर्मनीको राजदूत जो युरोपियन युनियनको एउटा शक्तिशाली देश हो, नेपालको मित्र राष्ट्र पनि हो, विगतमा ठुलो सहयोग पनि गरेको छ, उसलाई चाहिँ फ्रान्सेली कम्पनीले त्यो ठेक्का पाएन भनेर उसले उजुरिहाल्यो। कतै हिजो रवि लामिछानेले राष्ट्रिय परिचय पत्र वा ऊ जारी गर्ने नाउँमा जुन टेन्डर ठेक्का लिन खोजेका थिए, दिन खोजेका थिए, त्यही कम्पनी रहेछ यहाँ। किनभने त्यो स्वार्थ समूह नै रहेछ भन्ने बुझ्यो। अख्तियार आफैले ग्रिन सिग्नल दिएर त्यो ठेक्का चाहिँ वास्तवमा भन्ने भने उसलाई दिनु राम्रो हुन्छ जर्मनीको कम्पनीलाई भनेर दिएको रहेछ होइन। त्यो ठेक्का दिँदाखेरि के आपत्ति भयो त? वास्तवमा भन्ने भने हो अनियमितता भएको, घोटाला भएको छ भने त्यो जाँचौँ नापौँ। अब महानिर्देशक राजधानी विभागको महानिर्देशकलाई पनि करारजाप बनाइसकेका छ। अब सम्भवतः देउबा दम्पतिलाई इन्टरपोलबाट रेड कर्नर नोटिस त जारी भएको छैन, तर त्यो ढङ्गको केही हरकत हुन सक्छ भन्ने कुरा आइरहेछ। ठिक छ, देउबा दम्पतिले गल्ती गरे होला नि, तर अख्तियार दुरुपयोग आयोगको अनुसन्धान आयोगका आयुक्तलाई त्यहाँ थुनेर राख्न मिल्छ? सरकारले डिक्टेट गर्न मिल्छ? सरकार प्रमुखमाथि पनि छानबिन गर्छ। हिजो तपाईँलाई एउटा कुरा भन्छु, महानगरको बालेनजी प्रमुख हुँदाखेरि अख्तियारले छानबिन गर्न खोजे, पुरानो रिस फेर्न खोजेको रहेछ। बालेनजीले एकै झड्कामा हटाउन सक्नु भएन, किनभने यो त संवैधानिक निकाय हो। संवैधानिक निकायका व्यक्तिलाई एकै झड्कामा त हटाउन मिलेन नि त। उहाँको 6 वर्ष कार्यकाल सिद्धिन अझै 1 वर्ष होला। त्यसकारण सरकारले चाहँदा पनि सबै कुरो हुँदैन। र म तपाईँलाई के भन्छु भने सरकारले यहाँनिर ज्यादती गरेको छ र त्यही भएर हर्क साम्पाङले स्पष्ट रूपमा अहिले राज्यको यो निकायका यी गलत कर्महरूलाई भण्डाफोर गर्नुभएको छ र उहाँले त अब रासपाको महाधिवेशनमा पनि जान्न भनिदिनु हो। त्यही त नि हो होइन, किन नजान्ने भन्नुभएको छ पुण्य सरकार? त्यसको कारण के हो भने एक त रासपाको सभापतिले कट्सी कल देखाएको होला भनेर उहाँले भन्नुभएको छ रवि लामिछानेले। अर्को उहाँ त्यहाँ नजाने निर्णय जो गर्नु त्यो 16 आना ठिक छ, उपयुक्त निर्णय हो त्यो, उपयुक्त निर्णय एकदम। किनभने उहाँ नजानी भनेर उहाँले भन्दाखेरि अब त्यहाँ त अराजनीतिक मान्छे छन्, उहाँले राष्ट्रियताको कुरा गर्नु होला। कालापानी लिपियाद्वारा हाम्रो नेपालले 1 इन्च पनि जमिन मिच्याएको छैन, प्रधानमन्त्रीले गलत कुरा गर्नु हो भनिदिनु होला। त्यहाँ राष्ट्रियताको कुरो गरे बापत देशमा महँगी बढ्यो, गरिबी बढ्यो, विदेशी हस्तक्षेप भयो, चिया बगान किन बन्द भयो भनेर क्रिटिकल कुरो गर्दा उहाँमाथि एट्याक हुनसक्छ नि होइन। भौतिक सुरक्षा पनि त छैन, त्यो राजनीतिक जवाब होइन। जस्तो काङ्ग्रेस एमाले माओवादी कमसेकम राजनीतिक हुनाले कमजोरी गरे पनि ती राजनीतिक शक्ति हुनाले उनीहरूले जतिसुकै आलोचनात्मक कुरो गरे पनि बोतल हान्दैनन्, कालो मसो लगाउँदैनन्, भौतिक आक्रमण गर्दैनन्। अब यहाँ त तिनका सांसदै खुट्टा भात्न नपुग्या भनेर कराइरहेछन् एकदम। अब पार्टी सभापति कस्ता छन्, टोडे खेलमा राखेर राउन्ड किक हान्नुपर्ने सभापति छन्। अनि त्यसपछि त्यहाँका वरिष्ठ नेता कस्ता छन्, अमेरिकी युथ काउन्सिलका मेम्बर, अब सिंहदरबार जगाइदिन्छु भन्ने खालका। अनि मन्त्री कस्ता छन्, खुट्टा भात्नुपर्छ भन्ने। सांसद कस्ता छन्, यिनलाई त्यो एमाले र ऊ श्रम संस्कृति हेरेर उनी भन्दैछन् यिनको खुट्टा भात्न नपुग्या, यिनलाई गोद्न नपुग्या भन्दैछन्। अब कार्यकर्ता कस्ता होला त्यही त भनेपछि त्यहाँ गइ नसक्नु डर मर्नु अराजकताको पराकाष्ठा नै छ। पराकाष्ठा छ, नजानु उपयुक्त नै हो एकदम उपयुक्त। अब नेकपा एमालेबाट केपी शर्मा ओलीले पनि निमन्त्रण पठाउनु भएको छ, उहाँ जानुहुन्छ कि जानुहुन्न पुण्य सर? सम्भवतः जानुहुन्न, जानु पनि हुँदैन हजुर मेरो विचारमा, किनभने त्यहाँ जे पनि हुनसक्छ। हजुर त्यहाँ ठेगान छैन, त्यो पार्टी अहिले पनि राजनीतिक पार्टी बन्न सकेका छैन, त्यसले राष्ट्रियताको कुरामा गडबडी गरेका छ। अब त्यो पार्टीको सभापतिले विगतमा नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भए मान्छे होइन एकदम। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुराहरू छ होइन। उहाँ त निर्दोष रहेछ नि त, यतिखेर धमाधम सबै ठाउँबाट तपाईँको क्लिन चिट पाउनु भएको छ। रवि लामिछानेले सबै ठाउँबाट तपाईँको सम्पत्ति शुद्धिकरण र सामूहिक साङ्गठनिक अपराध दुईटै मुद्दामा सबै ठाउँबाट राज्यमा इन्फ्लुएन्स भयो नि त। भनेपछि हिजोको दिनको चाहिँ अब तपाईँको यो के हो, दमन हो अथवा उहाँप्रति गरेको अन्याय हो त उसो भए?
राज्यबाट गरेको अन्याय मलाई जहाँसम्म लाग्छ अन्याय भन्दा पनि अब अहिले अचानक यो अवस्था किन आयो त? त्यही त जब राष्ट्रसभा सत्तामा गयो, जब नयाँ प्रधान न्यायाधीश फेरिनु हो, त्यसपछि रवि लामिछानेको मुद्दामा क्लियरेन्स हुन त कतिले के भन्छन् भने सर्वोच्च अदालतमा अथवा पुनरावेदन अदालतमा उहाँको मुद्दा सिद्धिँदैन भनेर पनि भन्छन् होइन। उहाँको यो जुन जिल्ला अदालतहरूले उल्टाएको छ यो सबै उल्टिन्छ भनेर पनि भन्छन्। अब हेर्दै जाउँ न, लेट्स सी। पक्कै पनि। पुण्य सर, जस्तो राजसभाले के गरेछ भने एउटा चाहिँ अब यो चर्चित कमेडी सो कमेडी दरबारमा चाहिँ जुन हिसाबमा त्यहाँ राजसभाका केही माननीयहरूलाई लिएर प्रोग्राम बनाउनु भएको थियो, सामान्य मिमिक्री सामान्य व्यङ्ग्य पनि पचाउन सकेन भन्ने आधारमा चाहिँ राजसभाले तपाईँको उजुरी नै हालेको रहेछ होइन। केही बास्कोटा लगायत माननीयहरूले उजुरी हालिसकेपछि प्रेस काउन्सिलमा उजुरी हाल्नुभयो र यतिखेर काटकुट गरेर तपाईँको चाहिँ अब सिनमाथि कैँची चलाएको अवस्था छ भनेपछि के यो चाहिँ तपाईँको भनौँ न यो के हो? यो खासमा राजसभाले तपाईँको यो दादागिरी हो कि के हो? यो अब यो देश समग्र निर्देशक कलाकारहरू रुष्ट छन् यति बेला। यो देशमा मनोज गजरेलदेखि प्रेम विकाससम्मले राजा ज्ञानेन्द्रको क्यारिकेचर गरे, हजुर हजुर, त्यो पच्यो हो। ट्रम्पको गरेका छन्, ट्रम्पले उताबाट मुद्दा त हालेका छैन। सी जिनपिङको अब भारतमा पनि मोदीको गर्छन्, सबैको गर्छन् होइन। यो डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा जसरी किमको गर्न पाइँदैन त्यस्तै भाव यो शासन। ए हजुर। त्यसकारण कलाकारहरूलाई कैँची चलाउने, उनीहरूको स्वतन्त्रतामाथि हरण गर्ने, अब मलाई नै डिसरेस्पेक्ट हुने गरी कति मेरो क्यारिकेचर गरेका छ एकदम। अब म उजुरी हालिदिउँ त्यही त मिल्दैन। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि यो ज्यादती भएको छ, कलाकारमाथि अन्याय भएको छ, उनीहरूको पेटमा लात मार्ने कोसिस भएको छ, तानाशाही फरमान हो। कमेडी दरबारले अब केही व्यक्तिको कमेडी गर्छ, त्यो बेग्लै कुरा मिमिक्री गर्ला, त्यसको आधारमा चाहिँ त्यहाँ दमन गर्ने भन्ने कुरा यो बिल्कुल नाजायज हो, बिल्कुल गलत कुरा हो। र तपाईँलाई मैले के भनौँ भने अब यो यस्ता असान्दर्भिक वाह्यात कुरा गरेर सरकारले वास्तवमा नागरिकमाथि प्रहार गरेको मलाई अनुभूति हुन्छ। हजुर हजुर। अब पुण्य सर, जस्तो भनौँ न चाहिँ अब यति बेला जुन हिसाबले तपाईँको चाहिँ माफियाका नायकी अथवा चाहिँ विभिन्न ठेक्कापट्टासँग जोडिएका बिचौलिया भनेका चाहिँ दीपक भट्ट र सुलभ अग्रवाल पनि जेल चलान गरेको अवस्था छ होइन। भनेपछि उहाँहरूको पक्षमा जुन हिसाबले निर्णय भएको छ यो गृहमन्त्रीजीको कदम नै भन्न मिल्छ यसमा? यो गृहमन्त्रीजीसँग त अब दोस्ती नै थियो, क्यारेटी त्यही त व्यापारिक साझेदारी नै थियो, सबै चिज थियो। हजुर। तर एउटा कुरो चाहिँ तपाईँ के ख्याल राख्नुहोस् भने यो दोस्ती सोस्ती भन्दा पनि हजुर हजुर यो वास्तवमा त्यही मुद्दामा जोडिएका अरू मान्छेलाई चाहिँ किन उन्मुक्ति हो? अर्को कुरो दीपक भट्टको मैले प्रशंसा गरेँ होइन, उनी अनियमितता गरे होलान्, गलत गरे होलान् सुलभ अग्रवाल, तर यही प्रकरणले गर्दा देशबाट 50औं खर्ब पुँजी पलायन भएको छ। एकदम हो। माडवारीहरूदेखि अरू व्यापारीहरूको मनोबल खस्किएको छ। हजुर हजुर। देशमा पुँजी परिचालन भएको छैन, तरलताको अभाव भएको छ। कारण के भने औद्योगिक मैत्री, औद्योगिक शान्ति छैन। औद्योगिक मैत्री वातावरण र औद्योगिक शान्ति नहुनुको कारण ठुला व्यवसायीहरू ह्यारेस भएका छन्, मझौला व्यवसायीहरू पलायन भएका छन्। तपाईँलाई एउटा कुरो भन्छु, नेपालमा इन्भेस्टमेन्ट समिट भयो, 50औं खर्ब रुपियाँको कमिटमेन्ट व्यक्त गरियो 5 वर्षभित्र आउँछ भनेर, 1 रुपियाँ आएको छैन अहिलेसम्म। त्यति मात्रै होइन, एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत नेपालमा आउने अरबौँ रुपियाँ आएको छैन। जेनजी मुभमेन्टमा तपाईँको एउटा कुरा भन्छु, जेनजी मुभमेन्टमा 50औं खर्बको नोक्सानी भयो, त्यसको पुर्ताल हामीबाट गरौँ नि। अनि रमेश प्रसाई च्याठिँदै हुनुहुन्छ, कर बढेर त के राम्रो हो भन्नुहुन्छ। एकदम। उहाँले बिआइडी गाडीको अनियमितता देख्नु भएको छ? बिआइडी गाडीमा अहिले भाउ बढ्यो, गाडीहरूको कर बढाएको छ, उहाँहरूलाई थाहा छ कि छैन? करका दरहरू उहाँहरू हेरफेर गर्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँलाई एउटा सिधा सपाट स्पष्ट कुरो म बताइदिन्छु कि यो जुन ढङ्गको राज्यमा अनियमितता भएको छ, घपला भएको छ, यो सही नसक्नु छ। वास्तवमा भित्रभित्रै धेरै ठुलो सेटिङ भएको हामीलाई अनुभूति हुन्छ। र तपाईँलाई म भन्छु, नेपालमा वैदेशिक अनुदान ठप्प छ एकदम। अब अनि एडिबीको लोन त धमाधम आइरहेछ त पनि सर, के हो? एडिबी लोन नआयो, अनुदान आएको छ। लोन त जसले पनि दिन सक्छ, नेपाललाई डुबाउने नै हो। अनि बिआरआईले अनुदान दिनुपर्ने त्यो आउँदैन। त्यति मात्रै होइन, शैक्षिक कर, सामुदायिक स्कुलको शैक्षिक कर भने यो कम डरलाग्दो कुरा हो। त्यसकारण यी कुराहरू हामीले मसिनोसँग हेर्नुपर्ने हुन्छ। हजुर हजुर। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि यी कुराहरूमा हामीले विचार गरौँ, हजुर हजुर, हामीले सोचौँ
देश कहाँ पुगिसक्यो, फेल्ड स्टेट हुने अब अवस्थामा यति छ। बेला विपक्षीहरूले नि हर्का साम्पाङज्यूको लाइसेन्सको विषयमा चर्को आवाज उठाउन थालेको छ। हर्काजीको त लाइसेन्सै रहन्छ, रिन्यू नै गर्नु भएर रहन्छ, खारेजी प्रक्रियामा गएको रहेछ, यो त अनियमित अब कारबाही हुनुपर्छ। एकातर्फ फेरि ट्राफिकहरू तपाईँको कारबाहीको दायरा बढाएर 5,000 देखि 50,000सम्म पुर्याउनुपर्छ भनिराख्नु भएको छ। के हो यो कारबाही हुन्छ पुण्य सर? अब देशको पक्षमा, जनताको पक्षमा आवाज उठाएपछि हर्क साम्पाङज्यूलाई भयङ्कर ठुलो घेरामा पारिएको छ। हजुर हजुर। उहाँको मनोबल गिराउने, उहाँलाई बदनाम गर्ने, आफै राजकोट हस्पिटल बनाउँदाखेरि 5 करोड चन्दाको मात्रै सदुपयोग गरेर 50 करोड बराबरको, के अरे 25 करोड बराबरको चन्दामा घपला गर्ने। अनि रवि लामिछाने फाउन्डेसनबाट कोरोना कालमा जनमैत्री हस्पिटल सञ्चालन गर्दा उठेको करोडौँ रुपियाँको हिसाब गोलमाल गर्ने। अहिले महाधिवेशनको नाउँमा पुरा तपाईँको क्युआरबाट पैसा उठाउने पार्टीले अरूलाई बदनाम गर्न मिल्छ। अब अहिले हर्क साम्पाङको यो सामान्य कुरालाई तिल्ला पहाड किन बनाएको? एकदम सृष्टि भट्टराईले गाडीबाट पुरा मोडलिङ गर्दै जानकिस दिएर गाडीबाट जिउै बाहिर निकाल्दा चाहिँ ट्राफिक नियम आकर्षित नहुने। अनि अर्को कुरो रमेश प्रसाद, त्यसमा त ड्राइभरलाई पो कारबाही गर्नुपर्छ रे नि पुण्य सर, के हो यो? अब त्यो हेर्नु ड्राइभर, अनि कसको लाइसेन्स छ त्यो, एउटा कुरा। दोस्रो कुरो, अब रमेश प्रसाईको स्ट्याटसै आपत्तिजनक छ। तपाईँको इस्यु र मेरो महादेव भन्नुभएको छ। यसो भने त उहाँ हर्क साम्पाङलाई क्रिस्चियन भन्न खोजेर चाहिँ त्यो त गलत कुरा हो, त्यो तथ्याङ्क होइन, त्यो मिथ्याङ्क हो, त्यो झुटो कुरा हो। त्यस कारणले गर्दाखेरि यसरी हर्क साम्पाङ त वैदिक सनातनी हुन्। उनी अब वैदिक सनातनीभित्र यो लाखौँ वर्षदेखि वेदबाट निश्रित भएको धर्म, यसमा बोन, जैन, क्रिस्चियन, हिन्दू सबै समेटिन्छन्। यसमा विभेद छैन, जातीय छुवाछुत छैन। अब पछि आएर सिन्धुबाट अपभ्रंश हुँदै हिन्दू बनेको। त यहाँनिर एउटा ज्यादती के देखिन्छ भने हर्क साम्पाङले देशभक्तिपूर्ण कदम उठाए बापत उनलाई देशी विदेशी प्रतिक्रियावादीहरूले बदनाम गर्ने, घेरा हाल्ने, उनलाई समाप्त पार्न खोज्ने चेष्टा त भइरहेको छ। साथै अब यो लाइसेन्स काण्ड उठाएर उहाँलाई अप्ठ्यारो पार्ने पनि यहाँ भएको थियो भने बाइक लरियो उहाँले एउटा भिडियो खिच्नु हो, त्यति रहेछ। त्यो कुनै ट्राफिक व्यस्त भएको ठाउँमा पनि होइन, केही पनि होइन। त्यसकारण यो ज्यादतीबाट अब यहाँ सरकारी गाडी नै कब्जा गरेर तपाईँको प्राइभेट बनाउनेलाई कारबाही छैन होइन। अब त्यो रिन्यू गर्न त टाइम अब तपाईँको नपुग्या हुनसक्छ, के हुनसक्छ, अब यी कुरालाई खासै लामो बनाउन चाहिँ हुँदैन। यतिखेर हर्कजीले एउटा स्ट्याटस भर्खरै लेख्नु भएको छ पुण्य सर, मेरो सपना गरेको सङ्कल्प र सङ्घर्ष सत्यकोशीको पानीको योजना समय आएपछि सुरु हुनेछ। यसमा खेल बाहिरको मान्छेले गोल मैले हानेको हुँ भन्ने किसिमले भ्रम फैलाएर भोट मागेको देख्दा हाँस उठ्छ। धरानी अब त्यति लाटा छैनन् भनेर भन्नुभएको छ। के हो यो पुण्य सर? अब यो चाहिँ यसमा गोल कसले गरे हो खासमा चाहिँ? अब यो सप्तकोशीको पानीको बजेटको लागि, योजनाको लागि सप्तकोशीको बजेट, पानीको बजेटको लागि उहाँले नै पहल गरे हो। हजुर हजुर। उहाँलाई नै क्रेडिट जान्छ, अरू कसैले गरेनन् म भन्दिनँ। प्रमुख पहल उहाँले नै गरे हो। त्यसबाट प्रमुख रूपमा उहाँलाई नै तपाईँको अब एक हिसाबले भन्नुपर्दा उहाँलाई नै क्रेडिट जान्छ। अब त्यो उहाँलाई नजाओस् भनेर अनेक ढङ्गको कुरा गरेका छन्। सरकार कसको हो त्यसैले मात्रै गर भनिन्छ। त्यही त। त्यो सप्तकोशीको पानी ल्याउन त हामीले तिरेर ट्याक्सहरू पायो भयो नि, पक्कै पनि। हजुर। टेक्निकली सरकार कसको छ भन्ने कुरो के महत्त्वपूर्ण हो र त्यसमा अत्यन्तै पहल गरेको भने हर्क साम्पाङज्यूले। किनभने हिजो कोका आदि इत्यादि खोलाबाट पाइप बिछ्याएर खानेपानी उहाँले नै खुवाएको। त्यसकारण यो फाल्तु कुरा होइन। धन्न तपाईँको बालेन शाहले मन चाहिँ राम्रै भएर त्यहाँ बजेट छुट्याइदिएछ, होइन भने त हर्क साम्पाङलाई त्यहाँ नदिँदा पनि केही फरक पर्दैन थियो। त्यहाँको जनताको लागि बालेन शाहले ठुलो उपलब्धिको काम गर्यो भन्ने पनि छ नि त पुण्य सर। त्यो छन्, त्यस्ता पनि छन्। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने अब भ्रम पार्नु भएन, मिथ्याङ्क दिनु भएन, तथ्याङ्कमा जानु पर्यो। हजुर। अब अहिले देशमा नेकपा एमालेमाथि घेराबन्दी गर्ने आदि इत्यादि यो भइरहेको छ। श्रम संस्कृतिमाथि घेरा भइरहेको छ। अब राष्ट्रपाको महाधिवेशनको सायद उद्घाटन भोलि छ। एकदम। हजुर। अब 6 करोड रुपियाँको महाधिवेशन भनिएको छ, तर अरबौँ रुपियाँ उठेको शङ्का छ। त्यो पैसा कहाँ जान्छ? यिनीहरू त्यहाँ त आवश्यक पऱ्यो पनि तपाईँको चाहिँ यहाँ सशस्त्रदेखि लिएर सबैलाई परिचालन गर्नेसम्म कुराकानी भइरहेको छ। अब त्यहाँ बालेन शाह सशरीर उपस्थित हुन्छ कि हुँदैनन्, सम्भव नहुन पनि सक्छन् उनी, होइन? जाने कुराकानी तय भएको रहेछ, अहिले तयारी हुँदैछ अरे त माधव। तयारी होला, अथवा उनी मनका बिन्दास हुन्, उनले जे पनि गर्न सक्छन्, जान पनि सक्छन्, नजान पनि सक्छन्। हजुर हजुर। हो। अब एउटा तपाईँको चाहिँ उहाँले के लेख्नु भयो? चाइनाले बनाइदिएको बाटोमा विदेशबाट ल्याएको मोटर चढेर, विदेशी ऋणले बनाएको एयरपोर्टमा विदेशबाट किनेर ल्याएको प्लेन चढेर जाँदैछु, निकै ठुलो पाठ
नेपाली नेता पल्टेर म लगायत नेपाल सरकारलाई बधाई छ भनेर सबै नेतालाई भन्नुभएको छ। यो के भन्न खोजेको पुण्य सर यो चाहिँ खास? होइन, हामी आत्मनिर्भर भएनौँ, हामी परनिर्भर भयौँ, हामीले आफ्नो विकासको पूर्वाधार बनाउन सकेनौँ, हामीले अरूको मुख ताक्यौँ भन्न खोजे हो क्या त्यो। ए हजुर हजुर, बुझ्नु भएन? त्यस कारणले म फेरि पनि तपाईँलाई भन्न चाहन्छु कि अब अहिलेको अवस्थामा हामीले विचार गर्नुपर्छ कि कोक भने हो चिया भने होइन, चिया चिसो ल लिउँ। अब सिद्ध्याइदिनु सर। हुन्छ आज हुन्छ, मेरो पुगिहाल्छ। किन घाँटी के भयो ओके ल ल कति मिनट भयो? अब 2 मिनट गरौँ अनि ल, पुगिहाल्छ। हाम्रो सन्दर्भमा अहिले देशमा जे तमासा भइरहेको छ, रमिता भइरहेको छ, यो अत्यन्तै खतरनाक छ। हजुर हजुर, देशप्रति खेलवाड गरिएको छ। हामी यस्तै त हो नि ब्रो टाइपले देशलाई गिनीपिग बनाएर, प्रयोगशाला बनाएर ठट्टा गरिएको छ। प्रधानमन्त्री स्वयं मलाई त राजदूत बन्न मन भयो, मलाई प्रधानमन्त्रीको नम्बर चाहियो भनेर स्ट्याटस देख्नुहुन्छ। हजुर अब कोही के स्टन्ट गर्छन्, कोही के स्टन्ट गर्छन्, कोही के भनिरहेछन्। अब मेटाफोरले रमेशले भने, रमेश प्रसाई भाइले, सांसद भाइले मेटाफोर भने के बिम्ब प्रतीक रूपक अलङ्कार सहित बोल्ने कुरालाई मेटाफोर भन्छ। हजुर हजुर, अब ठाडै खुट्टा भाँचिदिन्छु भनेको छ, त्यसलाई मेटाफोर भन्नुहुन्छ। अर्को चाहिँ कम्मर मुनि भने नाच्ने भने हो भन्छ। त्यसकारण जनतालाई बेवकुफ बनाउनुको पनि सीमा हुन्छ नि त, सीमाहीन बेवकुफ बनाउनु भएन क्या। एकदम हो। अब पुण्य सर भनेपछि अब यो बालेन शाहले तपाईँको रोस्टममा आएर माफी माग्नुपर्छ कि पर्दैन? अब होइन, त्यो त त्यो पर्छ। संसदको रेकर्डबाट पनि हटाउनु पर्छ, किनभने नेपालले भारतको 1 इन्च जमिन पनि मिचिएको छैन, उल्टै हाम्रो 80,000 हेक्टर जमिन मिचिएको छ। त्यसकारण त्यो त गर्नै पर्छ, त्यो अवश्य पर्छ, स्वाभाविक रूपमा गर्न परिहाल्यो। त्यो नगरेसम्म सदन सुचारू नहुनु स्वाभाविक छ। हस् पुण्य सर, छोटो मिठो संवाद गरिदिनु भयो। समय र संवादलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।